नेपाली कम्युनिस्टलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलाल श्रेष्ठको ठूलो योगदान रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पुष्पलाल नेपाली राजनीतिका एक मूर्धन्य, प्रतिभाशाली, इमानदार र स्वप्नशील नेता भएको धारणा। संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने विषयमा प्रमुख तीन दलबीच सहमति। अब नेपालको शान्ति प्रक्रिया 2 देखि 3 वर्षभित्रै टुङ्गोमा पुर्याउन सकिने एमाले प्रमुख सचेतक महेश पर्तलाको भनाई। पीडकमाथि 25% सजायको माग दाबी लिएर जान पाउने प्रावधान राखिने। एमालेको उपाध्यक्षमा गुरु बराललाई मनोनित, स्थायी कमिटी सदस्यमा मुकुन्द न्यौपाने र लिलानाथ श्रेष्ठलाई मनोनयन, यस्तै 17 जनालाई केन्द्रीय सदस्यमा समेत मनोनयन गरेको जानकारी। प्रदेशका इन्चार्जहरूको जिम्मेवारी समेत हेरफेर। बागमती, लुम्बिनी र कर्णाली प्रदेशका नवनियुक्त प्रदेश प्रमुखद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। यसअघि सोमबार बसेको मन्त्री परिषद बैठकले उनीहरूलाई प्रदेश प्रमुखमा नियुक्तिका लागि सिफारिस। राष्ट्रिय प्रजातन्त्र पार्टीका 77 जिल्ला अध्यक्षहरूको भेला काठमाडौँमा सुरु। सरकारमा जाने नजाने भन्ने विषय परिस्थिति र निर्माण गर्ने अध्यक्ष रामचन्द्र लिङ्गदेनको भनाई। वर्तमान संविधानलाई पूर्ण रूपमा नमानेकाले संशोधनको पक्षमा रहेको भनाई। सरकार सदन मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्थालाई कमजोर हुन नदिने गृहमन्त्री रमेश लेखकको भनाई। विधिको शासन लोकतन्त्रको स्तम्भ रहेकाले आवश्यक कानुन बनाएर विधिको शासन कायम गरिने धारणा। फोहोर मैला व्यवस्थापन नदेखिने समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने शहरी विकास मन्त्री प्रकाश सिंहको भनाई। बागमती नदी, प्रणाली, स्मार्ट सिटी, फोहोर मैला व्यवस्थापन लगायतको क्षेत्रमा छिट्टै नतिजा देखिने गरी मन्त्रालयले काम गरिरहेको जानकारी। प्रधानमन्त्रीले त्रिभुवनको नीति तथा कार्यक्रम रोकेको भन्दै रासपा नेत्री सुमना श्रेष्ठको आपत्ति। विश्वविद्यालय कार्यकर्ता रिझाउन हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्ने प्रश्न। यस्तै प्रधानमन्त्रीको हस्तक्षेप गरेको भन्दै संयुक्त विद्यार्थी संगठनको पनि आपत्ति। मापदण्ड पुगेका प्राविधिक कलेजलाई तत्काल सम्बन्धन दिन सेटिभिटीलाई शिक्षा मन्त्रालयको निर्देशन। सेटिभिटीको पुनर्संरचना प्रक्रिया तत्काल अघि बढाइने शिक्षा मन्त्री विद्याभट्ट राईको भनाई। विश्व बैंकका देशीय निर्देशक डेभिल सिस्लेनद्वारा श्रम मन्त्री शरद सिंह भण्डारीसँग भेट। आन्तरिक रोजगारी सिर्जना र बाध्यकारी वैदेशिक रोजगारी न्यूनीकरण गर्ने सरकारको योजनामा सहयोग गर्न श्रम मन्त्रीको आग्रह। मन्त्री रामनाथ अधिकारीले आश्वासन मात्र दिएपछि कृषि मन्त्रालयका कर्मचारी फेरि आन्दोलनमा उत्रिए। समायोजनपछि बढुवा नफाक भन्दै माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। साधुबाट स्थित चक्रपथ छेउको 3वटा नक्सा पास नभएका टहरामा ललितपुर महानगरले डोजर चलायो। मापदण्ड विपरीत सडकको जग्गा मिची बनाइएका टहरामा डोजर चलाइएको भनाई। बिहिबार नेप्से परिसूचक 5.29 अङ्कले बढेर 2755.62 को बिन्दुमा बन्द। 21,71,34,31,31,000 रुपियाँको सेयर किनबेच भएको जानकारी। हमासका शीर्ष कमाण्डर इस्माइल हानिया र हिजबुल्लाहका फुआद शुक्र मारिएपछि मध्यपूर्वमा तनाव बढ्न सक्ने भन्दै संयुक्त राष्ट्रको चिन्ता। इजरायललाई कठोर सजाय दिने हमास, हिजबुल्लाह, इरान र लेबनानको चेतावनी। हिजबुल्लाहका वरिष्ठ कमाण्डर मारिएपछि लेबनान र इजरायलबीच तनाव बढ्यो। लेबनानमा रहेका नेपाललाई सतर्कता अपनाउन दूतावासको आग्रह। दूतावासले त्यहाँ कार्यरत नेपालको विवरण समेत सङ्कलन गर्दै। बङ्गलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार। आरक्षणको व्यवस्था हटाउने पनि मागसहित विद्यार्थीले प्रदर्शन गर्दा हालसम्म 200 बढीको मृत्यु। भारतको केरल स्थित वायनाडमा पहिरोमा परिवर्तन हुनेको संख्या 178 पुग्यो। अझै 98 जना बेपत्ता। पहिरोको असर 90 किमि टाढा मल्लपुरम जिल्लाको निलाम्बर जङ्गलसम्म देखिएको उल्लेख। काबा वुमेन्स नेसन्स लिग भलिबल बिहिबारदेखि काठमाडौँमा सुरु। नेपालले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराउँदै सुखद सुरुवात गर्यो। देशभरि भलिबल खेलाडी उत्पादन गर्नु परेमा खेलकुद मन्त्री तेजलाल चौधरीको जोड। अन्तर्राष्ट्रिय युवा दिवसलाई भव्य रूपमा मनाउनका लागि 371 सदस्यीय मूल समारोह आयोजक समिति गठन। दिवसलाई जागरणको रूपमा मनाउनुपर्ने खेलकुद मन्त्री तेजुलाल चौधरीको धारणा। पेरिस ओलम्पिकमा महिला फुटबलतर्फ क्वार्टर फाइनल सिमकरण पुरा। अब फ्रान्सले ब्राजिल, स्पेनले कोलम्बिया, अमेरिकाले जापान तथा क्यानाडाले जर्मनीसँग खेल्ने। क्वार्टर फाइनल खेलहरू अगस्ट 3 मा हुने।